हेलो फ्रेन्ड, नमस्कार। म विशाल। तपाईँ हेर्दै हुनुहुन्छ माई स्मार्ट सपोर्ट इन नेपाल युट्युब च्यानल र आज म तपाईँहरूलाई बताउँछु युट्युबको लागि तपाईँ प्रोफेसनल थम्बनेल कसरी बनाउन सक्नुहुन्छ आफ्नो युट्युबको लागि चाहिँ भनेर बताउने छु। तपाईँले युट्युबमा आफ्नो थम्बनेल बनाउँदाखेरि एट्र्याक्टिभ थम्बनेल बनाउनु भयो भने तपाईँको भ्युअरहरू बढ्न सक्छ। तपाईँले जुन मान्छेहरूले हेर्नेछ तपाईँको युट्युबमा थम्बनेल हेर्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ केको बारेमा भिडियो छ र तपाईँले क्लियर राम्रो खालको थम्बनेल बनाउनु भएको छ भने जसले पनि तपाईँको युट्युब भिडियोमा क्लिक गर्नेछ, त्यसपछि तपाईँको भिडियो हेर्नेछ। सो तपाईँलाई आज म यसै बारेमा बताउँछु तपाईँले एट्र्याक्टिभ थम्बनेल कसरी बनाउन सक्नुहुन्छ फोटोसपबाट भनेर। सबैभन्दा पहिला तपाईँ आफ्नो फोटोसप ओपन गर्नुहोस्, त्यसपछि फाइलमा गएर न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर कस्ट्युम हेर्नुहुन्छ एन्ड विथ 1280 एन्ड हाइट 720 एन्ड पिक्सेल्स रेजोल्युसन 299.999 पिक्सल इंच ग्रीन कलर 60 बिट ओके क्रिएटमा क्लिक गरिदिनुहोस्। यति गरेपछि तपाईँको अगाडि एउटा ब्यानर खोलिनेछ। यसलाई तपाईँ स्मल गर्न चाहनुहुन्छ स्मल गर्न सक्नुहुन्छ। म यतिकैमा काम गर्नेछु। सो तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँले यसलाई यो ब्याकग्राउन्ड कलर तपाईँ यदि चेन्ज गर्न चाहनुहुन्छ, तपाईँ आफ्नो थम्बनेलको ब्याकग्राउन्ड कलर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँ चेन्ज गर्न चाहनुहुन्न भने नगर्न सक्नुहुन्छ। जस्तो म चाहिँ चेन्ज गर्नेछु। तपाईँलाई एउटा ग्रेडियन्ट यहाँ क्लिक गर्नुहोस्, त्यसपछि यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ ग्रेडियन्ट टुलमा क्लिक गर्नुहोस्, त्यसपछि यसमा क्लिक गर्नुहोस् र तपाईँ यसमा ग्रेडियन्ट कलर चुज गर्न सक्नुहुन्छ। तपाईँ यसमा कुन कलर चुज गर्न चाहनुहुन्छ तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँको हिसाबले यसलाई चुज गर्न सक्नुहुन्छ। म यसलाई ग्रेडियन्ट यता गर्न सक्नुहुन्छ। सो म चाहिँ अहिले यसलाई यही कलर छोडिदिन्छु। सो यहाँ डबल क्लिक गर्नुहोस्, यसलाई कलर चेन्ज गर्न सक्नुहुन्छ। सो तपाईँ आफ्नो हिसाबले कलर चेन्ज गर्न सक्नुहुन्छ होइन। ओके, यसलाई पनि तपाईँ चेन्ज गर्न चाहनुहुन्छ चेन्ज गर्न सक्नुहुन्छ। म यतिकै छोडिदिन्छु। सो त्यसपछि तपाईँ यसलाई सर्कल राखिदिनुहोस्। यस्तो खालको कलर बन्नेछ। सो यसपछि तपाईँ यहाँ सेन्टरबाट गर्नुहोस्। सेन्टरबाट गर्न चाहनुहुन्छ सेन्टरबाट गर्न सक्नुहुन्छ। यसलाई म सेन्टरमा राखिदिन्छु। त्यस पछाडि तपाईँ यहाँ देख्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज भइसकेको छ। सो अब हामी तपाईँ यसलाई चाहिँ अब के गर्ने त, हामी यसमा चाहिँ आफ्नो ट्याक्सहरू लेख्नेछौँ। सबैभन्दा यहाँनिर ट्याक्स भनेर देख्नुहुन्छ, यहाँनिर ट्याक्समा क्लिक गर्नु। त्यसपछि यहाँनिर फन्टमा सिलेक्ट गर्नु। तपाईँ कुन फन्ट युज गर्न चाहनुहुन्छ तपाईँ युज गर्न सक्नुहुन्छ। तपाईँको इच्छाले फन्ट चुज गर्नुहुन्छ। म बिटम्यान फन्ट युज गरिदिनेछु। सो तपाईँलाई यहाँनिर टाइप गर्नुहोस् र त्यस पछाडि यहाँनिर लेखेपछि तपाईँले के गर्छ, तपाईँ आफ्नो कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ कुन कलर राख्न चाहनुहुन्छ तपाईँ कलर चेन्ज गर्नुहुन्छ। जस्तो म ब्ल्याक राख्छु, त्यो ब्ल्याक। अब यहाँनिर तपाईँ टाइप गर्नुहोस् टु मेक यसलाई अलिक ठुलो भयो भने तपाईँ यसलाई चाहिँ यसरी गरेर सानो बनाउन सक्नुहुन्छ। यदि सक्नुहुन्छ यसरी गरेर तपाईँ यसलाई चाहिँ उयो गर्छ। यदि तपाईँले यो ग्यापलाई धेरै टाढा ग्याप भएको छ अल्ट सिफ्ट गरेर कन्ट्रोल प्रेस गर्नुहोस्, तपाईँको अलिकति सिफ्ट हुनेछ। सो यसलाई पनि तपाईँ अलिकति अल्ट प्रेस गर्छ, अलिकति यता चाहनु सक्नुहुन्छ। सो यसलाई चाहिँ अलिकति अब हामी यहाँनिर सेन्टरमा राख्यौँ। हाउ टु मेक युट्युब मेक भन्यो। सो यसको भनेको मतलब तपाईँ हाउ टु मेक भनेर राख्नु। यसलाई सेन्टरमा राख्नुहोस्, कन्ट्रोल प्रेस गरेर यसलाई सेन्टरमा राखिदिनुहोस्। त्यसपछि यसलाई डन गरिदिनुहोस्। हाउ टु मेक भयो। अब यति भइसकेपछि तपाईँ यसलाई यो छ यो हाउ टु मेक यहाँनिर पिक्सलमा क्लिक गर्नुहोस्। त्यसपछि ब्लेन्डिङ अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर ब्लेन्डिङ अप्सन खुलिसकेको छ। लेयर स्टाइल भनेको छ र तपाईँले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ स्ट्रोकमा क्लिक गर्नुहोस्। स्ट्रोकमा क्लिक गरेपछि तपाईँले यहाँनिर चाहिँ ब्ल्याक त्यो अब यसको जुन स्ट्रोक भनेको चाहिँ यसको ब्याकग्राउन्डमा एउटा रेखा बन्ने छ। तपाईँ हामी स्ट्रोक चाहिँ व्हाइट दिनेछौँ। व्हाइट यहाँ देख्न सक्नुहुन्छ एट्र्याक्टिभ हेर्दाखेरि क्लियर रेजोल्युसन देखिन्छ जोस अलिकति राम्रो। यसलाई साइजलाई तपाईँ अलिकति ठुलो बनाउन चाहनुहुन्छ सानो बनाउन चाहनुहुन्छ भने म चाहिँ 7 पिक्सलमै राखिदिन्छु। सो त्यस पछाडि तपाईँ अरू केही गर्न यसमा चाहनुहुन्छ टेक्स्ट कलर इन्क्रिज स्याडो दिन चाहनुहुन्छ। तपाईँ आफ्नो हिसाबले स्याडो दिन चाहनुहुन्छ। म चाहिँ यसलाई रिमुभ गरिदिन्छु स्याडो इन्क्रिज स्याडो। तपाईँले यसलाई आफ्नो हिसाबले दिन सक्नुहुन्छ। र यहाँनिर ड्रप स्याडो, यसमा ड्रप स्याडो तपाईँ दिन चाहनुहुन्छ यदि दिन सक्नुहुन्छ। नोइज त्यो नोइजलाई 0 राखिदिनुहोस् र यसलाई साइजलाई चाहिँ अलिकति तपाईँ बढाउन सक्नुहुन्छ। चाहनुहुन्छ भने तपाईँ बढाउन सक्नुहुन्छ, यसलाई अलिकति बढाउन सक्नुहुन्छ। स्याडोलाई अलिकति तल झार्न सक्नुहुन्छ यहाँ। सो म चाहिँ यसलाई अलिकति स्याडोलाई चाहिँ खासै धेरै होइन थोरै तपाईँ अलिकति आफ्नो हिसाबले झार्न सक्नुहुन्छ। सो यति भएपछि तपाईँ यसलाई चाहिँ ओके गरिदिनुहोस्।
It is how to make money. अब यहाँ तपाईँले टाइप गर्नुपर्ने चाहिँ YouTube. Sorry. YouTube. So यसलाई कन्ट्रोल प्रेस गर्नुहोस् यसलाई सेन्टरमा ल्याउनुहोस्. अब यसलाई पनि अलिकति ठुलो बनाउन चाहनुहुन्छ यसरी गर्नुहोस्. पछाडि यसलाई कहाँ राख्न चाहनुहुन्छ तपाईको हिसाबले राख्न सक्नुहुन्छ यसलाई हैन. यदि सक्छ यो कलर तपाई चेन्ज गर्न चाहनुहुन्छ भने यो ट्याग्समा क्लिक गरेर यसलाई मार्क गर्नुहोस्. त्यसपछि यहाँ कलर गर्नुहोस्. यसलाई म रेड कलर राखिदिन्छु. सो यसलाई रेड कलर राखिदिनुहोस्. त्यसपछि यसलाई डनमा क्लिक गरेर यहाँ YouTube भनेर अब यसलाई पनि तपाई एउटा स्याडो दिनुहोस्. टेक्स्टमा जानुहोस्. त्यसपछि ब्लेन्डिङ अप्सनमा क्लिक गर्नुहोस्. त्यसपछि स्ट्रोमा क्लिक गर्नुहोस्. स्ट्रोमा क्लिक गरेपछि तपाई यसलाई चाहिँ अब स्ट्रो दिन चाहनुहुन्छ भने कस्तो खालको स्ट्रो दिन चाहनुहुन्छ तपाई यहाँ दिन सक्नुहुन्छ. कति पिक्सलसम्मको दिन चाहनुहुन्छ पहिला 9 पिक्सलको दिन्छु. एन्ड ड्रप स्याडोमा 9 नै छोड्दियो हैन. ड्रप स्याडोमा कति दिन चाहन्छ यसलाई चाहिँ अलिकति बढाउन चाहन्छ बढाउन सक्नुहुन्छ. त्यसको म यतिकै छोडिदिन्छु. ड्रप स्याडो ओके डन भयो. हाउ टु मेक युट्युब. अब तपाईँ यसमा इमेज थम्बनेल टाइप गर्नुपर्ने हुन्छ. अब यहाँनिर थम्बनेलको लागि तपाईँ अब यहाँनिर फन्ट चेन्ज गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ. म यसलाई भन्ने एउटा दिन्छु थम्बनेल. म सिम्पली यसरी गरिदिनेछु. सो तपाईँले पनि गर्न सक्नुहुन्छ थम्बनेल. त्यसपछि यसलाई कलर चेन्ज गर्नुपर्छ. मार्क गर्नुहोस्. त्यसपछि यसलाई कुन कलर दिन चाहन्छ तपाईँले दिन चाहन्छ व्हाइट दिन चाहन्छ व्हाइटमा सिलेक्ट गर्नुहोस्. ओके त्यसपछि तपाईँ यसलाई कहाँ राख्न चाहनुहुन्छ यसलाई राख्न सक्नुहुन्छ तपाईँको हिसाबले. तपाईँ यसलाई चाहिँ दिन सक्नुहुन्छ कुन ठाउँमा कुन कुनामा राख्न चाहनुहुन्छ तपाईँ यसलाई राख्न सक्नुहुन्छ. सो यता राख्न चाहनुहुन्छ यता राख्न सक्नुहुन्छ तपाईँको हिसाबले राख्न सक्नुहुन्छ यसलाई. सो म यसलाई यहाँनिर छोडिदिन्छु. सो यसलाई राइट क्लिक गर्नुहोस्. त्यस पछाडि तपाईँलाई यति यहाँनिर चाहिँ यो थम्बनेल पनि भन्नु. यसलाई पनि तपाईँ अब स्ट्रो दिन चाहनुहुन्छ भने ब्लेन्डिङ अप्सनमा फेरि जानुहोस्. त्यसपछि तपाईँ यसलाई ब्लेन्डिङ अप्सनमा गइसके पछाडि तपाईँले यहाँनिर फेरि स्ट्रो सिलेक्ट गर्नुहोस्. र स्ट्रो व्हाइट तपाईँलाई यसमा व्हाइटै दिनुपर्छ भन्ने छैन. तपाईँ अरू कलर पनि दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ. यसरी कुन कलर दिन चाहन्छ रेड दिन चाहन्छ रेड दिन सक्नुहुन्छ. येलो कुन कलर दिन चाहन्छ व्हाइटै दिन चाहन्छ भने व्हाइटै दिन सक्नुहुन्छ. तपाईँको हिसाबले कुन कलर दिन चाहनुहुन्छ तपाईँको हिसाबले दिन सक्नुहुन्छ. सो मलाई चाहिँ व्हाइट नै मनपर्छ किनकि अलिकति ब्राइटनेस राम्रो हुन्छ यसको होइन. सो यसपछि यसलाई ओके गरिदिनुहोस्. अब आएर यहाँनिर त्यसमा क्लिक गर्नुहोस्. यहाँनिर त्यसपछि यसलाई अब अलिकति मिलाउन चाहनुहुन्छ भने तपाईँ मिलाउन सक्नुहुन्छ. तपाईँको हिसाबले यसलाई मिलाउन सक्नुहुन्छ. अब आयो यहाँनिर इमेज आफ्नो इमेज लगाउन चाहन्छ तपाईँ आफ्नो थम्बनेलमा चाहिँ इमेज लगाउन चाहनुहुन्छ भने तपाईँ यहाँनिर अब यो साइड कुनै साइडमा तपाईँ थम्बनेलमा इमेज लगाउन चाहनुहुन्छ भने फाइलमा क्लिक गर्नुहोस्. त्यसपछि यहाँनिर प्लेस लिङ्कमा क्लिक गर्नुहोस्. प्लेस लिङ्कमा क्लिक गरेपछि तपाईँ यहाँनिर आफ्नो इमेज चुज गर्नुहोस्. म एउटा अहिले ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट इमेज मसँग अलरेडी छ. सो म यसलाई चाहिँ युज गर्नेछु. तपाईँ यसलाई युज गर्न चाहनुहुन्छ भने तपाईँ युज गर्न सक्नुहुन्छ. यसलाई अलिकति ठुलो गर्नुसँग कन्ट्रोल सिफ्ट गरेर तपाईँलाई युज गर्न सक्नुहुन्छ. मलाई यतिकै छोडिदिन्छु. सो यसरी गरेर तपाईँले आफ्नो इमेजलाई पनि सेट गर्न सक्नुहुन्छ. कम्प्लिटली आफ्नो तपाईँको प्रोफेसनल युट्युब थम्बनेल चाहिँ बनिसकेको छ. सो तपाईँलाई यो भिडियो मन पर्छ प्लिज लाइक सेयर गर्नुहोस्. र हाम्रो युट्युब च्यानल बाइकमा सपोर्ट नेपाललाई सब्सक्राइब गर्नु छैन प्लिज सब्सक्राइब गर्नु. सो थ्याङ्क्स फर वाचिङ एन्ड बाई टेक केयर.